नमस्कार आदरणीय दर्शकवृन्द, म टङ्क पन्त। कार्यक्रम विशेष समयमा आज हामी राजनीति तर राजनीतिभन्दा पृथक ढङ्गले कुराकानी गर्न गइरहेका छौँ। अहिलेको राजनीतिक गतिविधि कस्तो छ, राजनीतिक ग्रह कस्ता छन्, धर्म के हो, समाज कतातिर जाँदैछ जस्ता विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग ज्योतिष शास्त्रमा विद्यावारिधि गर्नुभएका ज्योतिष आचार्य डाक्टर पण्डित रुद्रनाथ अधिकारी हुनुहुन्छ, जो विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहनुभएका प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अहिले यो ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि राजनीतिक ग्रह कस्तो छ? 2082 सालसम्म कम्प्लिट कोर्समा जानको लागि पोलिटिक्स अल्मलिएको छ, राजनीति अल्मलिएको छ। देशमा निकास, अबको निकास के त भन्दा प्राय यो प्रश्न अनुत्तरित छ, अल्मलिएको छ, गोजेङमजेङ भइराखेको छ र यस्तो किसिमको अनुत्तरित प्रश्न नै लाग्छ अहिलेसम्मको। सबैले आफ्नो आफ्नो ढङ्गबाट व्याख्या गर्दछन्, आफ्नो आफ्नो ठाउँबाट भन्ने गर्दछन्, तर नेपालको राजनीतिले मैले कोर्स लिएको देख्दिनँ। किन त्यस्तो देख्नु भएको? यो हेर्नुहोस्, के छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रारको यत्र साक्षिण हो भन्छ। भूगोलमा जति पनि घटना परिघटनाहरू घट्दछन् त्यो आकाशीय गोचरीय प्रभावले नै घट्दछ र नेपालले कम्प्लिटली राजनीतिमा एउटा टेकअप गर्नको लागि अथवा पोलिटिक्स मोबिलाइज हुनको लागि अहिले गतिशील छैन, राजनीति गतिशील छैन र यो राजनीतिले पूर्ण रूपले गतिशील हुनको लागि त विक्रम सम्वत 2082 सालसम्म नै अन्यलको राजनीतिको अवस्था हुनेछ। तर 79 सालको अन्तिमले राजनीतिलाई अलिकति गतिशील अगाडिपट्टि अग्रगामी राजनीतिमा गतिशील हुनेछ र यसले धार्मिक अस्तित्वलाई बोक्नेछ। धार्मिक अस्तित्व सहितको राजनीति संस्कारको जन्म 79 सालले गर्नेछ। भनेपछि भन्न खोज्नु भएको के हो? धार्मिक अस्तित्व सहितको भनेको यहाँले इङ्गित गर्न खोज्नु भएको के? अब यसलाई हजुरले अब पत्रकारको धर्म हो, त्यसको ज्वरोदेखिको सबै कुरोहरूलाई उजागर गरौँ दर्शकहरूको। अब नेपालको राजनीतिमा हेर्नुहोस्, नैतिकता बिनाको राजनीति कहिल्यै पनि हुँदैन। नैतिकता धर्मबाट सुरु हुन्छ। आचरण, धर्मले आचरण दिन्छ, नैतिकता दिन्छ। नैतिकता र आचरण बिनाको राजनीति जतिसुकै मिठा भाषण गरे पनि कर्म शून्य हुन्छ र परिणाम शून्य हुन्छ। नेपालमा भएको एक आपसमा कटाक्षको राजनीति त निकै भयो, भाषाको राजनीति निकै भयो, तर कर्म प्रत्यक्ष रूपमा जनताले अनुभूत गर्ने होला राजनीति अहिलेसम्म भएको छैन। त्यो ग्रहको स्थिति किन भन्नु होला भने जबसम्म शनि दण्डाधिकारी हो, न्यायाधिकारी हो र कर्मको भोग गराउने होला ग्रह हो, त्यो ग्रह मकर राशि र कुम्भ राशिमा जबसम्म गोचर गर्दछ त्यसले यस्तै अल्मल्याइराख्दछ र एउटाले अर्कोलाई कटाक्षको राजनीति, मैले अघि नै भने कटाक्षको राजनीति, एउटाले अर्कोलाई दोषारोपण गर्ने अवस्था। त्यो दोषारोपण हो कि जस्तो हामी परिवर्तन पनि गऱ्यौँ नि नेपालमा, राजनीतिक रूपमा परिवर्तन धेरै ठुला भए, तर राजनीतिक परिवर्तन भए पनि जनताले त्यो परिवर्तनको अनुभूति गर्न नसकेको अहिले पनि पाइएको छ। अथवा त्यसलाई अनुभूति गर्ने खालको राजनीति हामीले 2079 को मध्यतिर आउने भन्न खोज्नुभएको हो कि चेन्ज त्यसरी हुन खोजेको भन्नुभएको हो कि, अथवा हामीले अब देखिने कुरो के? प्रष्ट रूपमा भन्दाखेरि देखिने कुरो के हो? यहाँले राजनीतिक ग्रह भने नि मैले, राजनीतिक ग्रह त्यो दृष्टिकोणबाट हेर्दाखेरि के हुन्छ? अब मैले यहाँ अलिकति राजनीति सबैमा करेक्सन आउन आवश्यक छ र बोध भएको छ।
यो संविधान जुन मैले 72 सालको के अरे जुन 74 सालको संविधान हाम्रो बन्यो, हामीले संविधान पायौँ, नयाँ संविधान पायौँ। संविधान बन्नभन्दा एक दिन पहिला यो संविधानको कुण्डली बनाएर मैले भिडियो बनाएको छु, प्लस सामाजिक सञ्जालमा पनि राखेको छु। क्यान्सर लागेको छोरो सन्तान जन्मियो, कतिन्जेलसम्म यसको पक्ष पोषण र पालन पोषण गर्ने, उपचारमा कति समय बर्बाद बनाउने हो त्यो समयले स्पष्ट गर्ला। तर छोरो जन्मियो क्यान्सर लागेर भनेर भनेपछि यो संविधान आउँदा क्यान्सर लागेको छोरो किन त्यस्तो भयो? यो धेरै अग्रगामी छ हजुर, पहिलेको तुलनामा त अग्रगामी छ। केही पनि छैन। यो संविधान सबैको लागि घाँडो हो हजुर, राष्ट्रको लागि घाँडो हो, पोलिटिक्सको लागि घाँडो हो। र त्यो त्यस्तो समयमा संविधान निर्माण भएकै छैन र संविधानको अनुमोदन पनि त्यस्तो नराम्रो समयमा भएको छ। यो संविधान दीर्घकालसम्म क्यान्सर लागेर गर्भैबाट जनताका प्रतिनिधिले बनाएको संविधान हो नि, प्रतिनिधिले बनाएको सबै उत्कृष्ट छ त भन्यौँ। जब खोतल्दै जान्छौँ यसका परिणतिहरू अगाडिपट्टि आउँदै जान्छन्। तपाईँ हाम्रा अगाडिपट्टि यसका कारकत्वहरू प्रत्यक्ष रूपमा यसले प्रभाव पारिराखेको छ र हरेक राजनीति दलको लागि यो संविधान घाँडो भएको छ। यो संविधानले संहिता ल्याएको छ, विकेन्द्रीकरण गरेको छ, गणतन्त्रलाई संस्थागत गरेको छ। होइन, चान्चुने विषय हो। त्यसले दिएको उपलब्धि के? हामी प्राप्ति त एउटा कुरो पन्त सर, यहाँ जस्तो मर्मज्ञ पत्रकार हुनुहुन्छ र धेरै राम्रोसँग जरादेखि यहाँले चाहिँ खोतल्नुहुन्छ र सबैलाई उजागर गर्ने कोसिस यहाँको म निकै यहाँको त्यो गुण र स्वभाव छ र दक्षता र क्षमता पनि छ, त्यसलाई म उच्च सम्मान गर्दछु। तर हामीले भाषामा रूपान्तरण गऱ्यौँ, भाषा परिवर्तन गऱ्यौँ, दस्तावेजको परिवर्तन गऱ्यौँ, मानसिकता र व्यक्तित्वको विकास गर्न सकेनौँ र परिवर्तन गर्न सकेनौँ। हिजोका समयमा कालखण्डमा फेलियर भएका अनुहारहरू आज फेरि उही भाषा परिवर्तन भयो, दस्तावेज परिवर्तन भयो, पात्र उनै भयो, जसले गर्दा उनको अकर्मण्यता र असक्षमताहरू यहाँ आज पनि छताछुल्ल छ। यथार्थमा भन्नुपर्दा यो कसैलाई नबिजाओस्, कसैप्रति पनि म एउटा देशको नागरिक हुँ, सचेत नागरिक हुँ र मैले यो बोल्ने अनुभूति भएको, किनभने म पनि पब्लिक डिल गर्छु, विभिन्न ठाउँमा जान्छु। यो संविधानबाट र यो व्यवस्थाबाट यति छोटो समयमा नै ठुलो अपेक्षा थियो। तर यो संविधान जब यो कार्यान्वयनको पाटोमा गयो, कार्यान्वयन नै हुन सकेन, ठप्प छ, पार्लियामेन्ट ठप्प छ। त्यसपछि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा कस्तो किसिमको प्रभाव यसले पारिराखेको छ र कस्तो भूमिका, यो एक्टिभेसन कस्तो भइराखेको छ भन्ने कुरो आज राज्यले अथवा जनताले जुन अनुभूति गरेको छ, व्याख्याकारहरू, यो संविधानको व्याख्याकारहरू र निर्माताहरूले त यसलाई क्यान्सर लागेकै छोरो भए पनि मेरो छोरोभित्र हजारौँ गुण र उसले चाहिँ परिपूर्ण छ भनेर उहाँहरूले प्रशंसा गर्न पर्छ, नैतिकताले पनि। तर यसले जनताले अनुभूत र राज्यले केही पाइयो भनेर अनुभूत गर्ने अवस्थाहरू आज छैन र यो शून्यतामा छ, आज शून्यतामा छ। यो होइन, यहाँले वास्तवमा त्यो राजनीतिक चासो राख्नुहुँदो रहेछ भन्ने त मैले एउटा अध्ययनमा देखेको पनि थिएँ, युट्युबबाटै हो सायद। यो विगतमा प्रधानमन्त्री केपी ओली हुँदै खाँदाखेरि उहाँको धेरै समय छैन सत्तामा रहने। साउन 5 गतेसम्म सत्ता परिवर्तन हुन्छ, केपी छोड्नुपर्छ भन्नुभएको थियो। त्यस्तै उहाँले छोड्न पनि पर्यो। के तपाईँको त्यो तपाईँको भविष्यवाणीले काम गरेको हो कि अथवा त्यो संयोग त्यस्तै परेको? होइन, मैले त जब 5 गते उहाँले भङ्ग गर्नु, पहिलोपल्ट पार्लियामेन्ट भङ्ग गर्नुभयो, त्यति बेला पुनर्स्थापना हुन्छ भनेर भने। त्यो पनि हजुरले हेर्नुभयो होला, मेरो उसमा चाहिँ छ, भिडियो छ। अनि त्यसपछि दोस्रो पटक गर्नुभयो, पुनर्स्थापना हुन्छ तर समाधान दिँदैन भनेर मैले भनेको थिएँ। समाधान दिँदैन, पुनर्स्थापना हुन्छ, केपीको सत्ता पतन हुन्छ, सत्ताबाट छत्रभङ्ग हुन्छ उहाँको। साउन 5 गतेभित्र मैले डेडलाइन तोकेरै भनेको थिएँ र साउन 5 गतेभित्रमा छत्रभङ्ग हुन्छ, तर समाधान होइन भनेको थिएँ, समाधान होइन भनेको थिएँ। अनि समाधान के त? समाधान हुनका लागि के गर्नुपर्छ त? अहिले पनि समाधान भयो त? समाधान भएन, समाधान हुँदै होइन। यो त शेरबहादुरजीको लागि स्वयं घाँडो भएको छ हजुर, यो शेरबहादुरजीको लागि घाँडो भएको छ। यो चाहिँ माछाको काँडो गलामा फस्या जस्तो भएको छ। उहाँ सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली सरकार छ। अब म यहाँलाई भनौँ, जहिले पनि विकल्प कमजोर हुन्छ, विकल्प कमजोर हुन्छ, सम्भावना मजबुत हुन्छ, विकल्प कमजोर हुन्छ।
अनि उहाँले सम्भावनाको सरकार बनाएको होइन नि, विकल्प हो, अबताली हो, अबताली अभिशाप हुन्छ भनेर हाम्रो बाबुबाजेले भन्छन् भन्दैनन्। अनि उहाँ जहिले पनि 5 पटक प्रधानमन्त्री त बन्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, तर उहाँ सम्भावनाको प्रधानमन्त्री होइन। त्यो त यहाँले जस्तै ज्योतिषीहरूले 7 पटक हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भन्नुभएको छ नि त। होइन, त्यो योगले कोही मान्छेले क्षमताले खान्छ, कोही मान्छे भाग्यले खान्छ हजुर। अनि उहाँ सधैँभरि विकल्पको प्रधानमन्त्री बन्नुभयो, सम्भावनाको प्रधानमन्त्री बन्नु भएन। भने 7 पटक त उहाँ हुनुहुन्छ, फेरि सम्भावना छ। अब मैले त उहाँको शेरबहादुरजीको अन्तिम अवसर भनेको छु, यो अन्तिम अवसर भनेको छु। र शेरबहादुरजी जब विकल्पको रूपमा प्रस्तुत हुनुभयो, नेपाली कङ्ग्रेसको लागि घात नै भयो। नेपाली कङ्ग्रेसलाई पछिल्लो पटक जब सत्तामा भएर चुनाव गरेर आउनुभयो, घातक भयो। नेपाली कङ्ग्रेस कहाँ पुग्यो होइन र? उहाँ सत्ता र शक्तिमा पुग्नु होला, तर पार्टीले सधैँ यसको क्षति बेहोर्नु परेको छ। यो यथार्थ हो र पार्टी पङ्क्ति लगायत बौद्धिक एलायन्सको व्यक्तिहरूले यसलाई मनन गर्नुहुन्छ। क्षति बेहोरे पनि अहिले संविधान पार्लियामेन्ट त जोगियो भन्ने त छ नि। होइन, हिजो कहाँ गएको थियो र? हिजो कहाँ गएको थियो र हजुर? पार्लियामेन्ट यहीँ थियो, व्यक्ति यहीँ थिए। विघटन भयो होइन, विघटन भएर पनि एउटा कोर्स त लिनु थियो। अनि विकल्प, मैले भने विकल्प कमजोर हुन्छ र विकल्पको उहाँ चाहिँ त्यस्तो किसिमको क्रिया गर्ने छोरो त भयो, तर आफ्नै थिएन क्या। त्यही भएर त्यो विकल्पको अबतालीको छोराले क्रिया गरे हो हजुर। भिडियो थालेको वास्तवमा नि यो अब हामीले अब निर्वाचन गर्ने भनेका छौँ हजुर। निर्वाचन पनि हुन्छ, घोषणा हुँदैछ, अथवा जेठ 4 गते निर्वाचन हुने भनिएको छ। अब त्यो निर्वाचन हुने भएर पनि यहाँले अलिक गति लिन्छ भन्न पनि खोज्नु भयो कि निर्वाचन आफैमा यसले नयाँ दिशा निर्देश गर्छ हजुर, नयाँ समीकरण तयार गर्छ। अनि यो समीकरण टुट्छ, यो समीकरण 5 दलीय समीकरण टुट्छ हजुर। टुट्छ किन? स्थानीय निर्वाचन पछि यो स्थानीय निर्वाचनसम्म नै पुग्छ कि पुग्दैन मेरो दृष्टिकोणबाट र ज्योतिषीय दृष्टिकोणबाट। कसरी? अब यो दुईटा चिज घाँडो छ हजुर। यहाँ एउटा निर्वाचन घाँडो छ यहाँ अगाडिपट्टि, अर्को एमसीसी घाँडो छ। एमसीसीले यो समीकरण तोड्छ। होइन, एमसीसी पारित गरे त तोड्नै परेन नि। पारित भए तापनि एमसीसीले यहाँ पहिरो लैजान्छ हजुर। किन एमसीसीले पहिरो लानुपर्ने कारण त्यस्तो देखिँदैन त? संशोधन गरेर अध्ययन हुँदैछ, संशोधन गरेर अगाडि बढाउने भन्ने होइन। अध्ययन त 3 वर्षदेखिको डफुली होइन र हजुर। यो अहिले मात्रै जन्मिएको कुरो होइन नि। एमसीसीलाई राजनीतिको एजेन्डा बनाइयो, एमसीसीलाई राजनीतिको एजेन्डा बनाइयो। हाम्रो अन्तर्राष्ट्रिय नीति अथवा वैदेशिक नीति अथवा अन्तर्राष्ट्रिय हाम्रो कूटनीति र राजनीति कहाँनिर फेलियर भइराखेको छ भन्ने कुरो हाम्रो राजनीतिज्ञहरूले, प्रशासकहरूले अथवा नेपालको पोलिटिक्सले हेर्दै हेरेन। कहिल्यै पनि सूक्ष्म रूपले त्यो संवेदनशील विषय हो, त्यसमा संवेदनशील भएको कहिल्यै पनि देखिएन। आफ्नो आफ्नो पार्टीको ढङ्गले विदेश नीति जुन छ एउटै हुनुपर्छ, जुनसुकै सरकार आए पनि, अनि राष्ट्र मजबुत हुन्छ। यहाँनिर एउटा कुरो अझै म अर्को विषय यहाँ गर्न चाहन्छु। नेपालमा राष्ट्रवादको डफुली र भजन निकै गाइन्छ। डफुली बज्छ, भजन गाइन्छ, अनि यहाँ नृत्य पनि हुन्छ। तर त्यो नौटङ्की मात्रै हो। राष्ट्रवादले कहिल्यै पनि निकास दिँदैन। राष्ट्रवाद भाषामा अल्झिएको, स्वार्थसँग जोडिएको विषय हुन्छ र राष्ट्रभक्ति हुनुपर्छ। महत्त्वपूर्ण विषय भनेको राष्ट्रभक्ति हो। यहाँ राष्ट्रभक्ति छैन। राष्ट्रभक्तिले ओतप्रोत भएको राष्ट्रियता छैन। राष्ट्रभक्ति हुनका लागि के गर्नुपर्छ? राष्ट्रभक्ति हुनको लागि जनजनमा जसरी छ, राजनीतिज्ञमा पनि अन्तस्करणको भाव पोखिनुपर्छ, झल्किनुपर्छ, देखिनुपर्छ र कर्ममा समावेश हुनुपर्दछ। अन्तस्करणको भाव हो राष्ट्रभक्ति भनेको चिज। राष्ट्रवाद भनेको चिज जुवारी हो, रतौली हो, दोहोरी हो। होइन, हामीले डकुमेन्टहरूमा त राष्ट्रवाद देखिन्छ। डकुमेन्टले राष्ट्रवाद झल्काउँछ हजुर। झल्काउने भए आजको विधि किन जन्मिरहेको? डकुमेन्टले गाइड गर्ने हो नि त हजुर। डकुमेन्टले गाइड गर्ने हो। डकुमेन्ट गाइडेड अथवा हाम्रो चाहिँ कन्स्टिट्युसन गाइडेड पोलिटिक्स कहाँ चलेको छ हाम्रो देशमा? हजुरले अनुभूत गर्नुहुन्छ र? होइन, जहाँबाट जसो गरे पनि हामीले राष्ट्र हाँक्ने यिनै राजनीतिक दल हुन्, यिनै राजनीतिक व्यक्तित्व हुन्, हामीले अन्तबाट खोजेर सोचमा परिवर्तन र कर्ममा शुद्धता हुनुपर्छ। राष्ट्रभक्ति हुनुपर्छ। राष्ट्रभक्ति सहितको राजनीति हुनुपर्छ। राष्ट्रभक्ति छैन। राष्ट्रभक्ति शून्यताको र राष्ट्रवादको डफुली र दोहोरीमा अल्झिएको राजनीति छ हाम्रो देशको, जसले सधैँभरि अड्काइरह्यो, निकास दिनै सकेन। डोन्ट क्रिएट द प्रब्लम, कम विथ द सोल्युसन हुनुपर्ने हो पोलिटिक्समा।
तर अलवेज क्रिएट द प्रब्लम डोन्ट हाइभ द सोल्युसन भयो हाम्रो देशमा। दुर्भाग्य यही हो, कसैसँग पनि समाधान छैन। यहाँनिर समाधानको सूत्र नै शासकहरूमा भएन, त्यो चेतना नै भएन, त्यो नैतिक मूल्य नै भएन उहाँहरूसँग। यो मैले दुःखका साथ भन्न पर्दछ कि म आज के बोल्दैछु, मैले बोलेको चिज जनताले र मिडियाले राष्ट्रले अन्तर्राष्ट्रले सूक्ष्म रूपमा हेरिराखेको छ। मेरा शब्दहरूमा ओज हुनुपर्दछ, गहनतम त्यसमा गहनतम मिनिङ हुनुपर्दछ भनेर के आज विश्वका लिडरहरूले टप लेभलमा भएका लिडरहरूले दार्शनिकहरूले लेख्दाखेरि स्क्रिप्टमा स्प्लिट हुन सक्छ भनेर, कन्फ्लिक्ट आउन सक्छ भनेर आज विश्वले मलाई हेरिराखेको छ। मैले बोल्दा भनेर उनीहरूले स्क्रिप्टमा तयार पारेर नापेका शब्द, तौलेका शब्दहरूलाई बोल्ने गर्दछन्। तर हाम्रो देशमा एउटाले अर्कोलाई इन्सल्ट गर्नको लागि, गिराउनको लागि, पतन गर्नको लागि र एकछिन छाराष्ट गर्नको लागि जे मन लाग्छ त्यही बोलेको छ। तर त्यही चिज अर्कोले प्रतिशोधको रूपमा फेरि उतारिराखेको छ। यिनको यो सत्ताको होड र सत्ता र शक्तिको होड र जुवारी चल्यो। राष्ट्रप्रतिको चिन्तन र आफ्नो वैचारिक गति उहाँहरूको कस्तो छ र मेरा कर्मले उजागर गर्ने विषय हो। कर्मले उजागर गर्ने विषय, कर्मले उजागर गरेर पुष्ट गर्न सकेको छैन। होइन, मैले फेरि पनि जोड्न खोजेँ कि हाम्रो राष्ट्रका जति पनि राजनीतिक दलहरू छन्, जति पनि राजनीतिक नेताहरू हुनुहुन्छ, उहाँहरूको केही पनि भएन भनेर हामीले बाहिरबाट खोजेर ल्याउन त सक्दैन। फेरि पनि दोहोऱ्याएँ मैले, उहाँहरूबाटै गर्ने हो, उहाँहरूबाटै शासन उहाँहरूले नै गर्ने हो। राजनीतिक दलहरू उहाँहरू नै हो, उहाँहरूले सञ्चालन गरेका राजनीतिक दलहरू हुन्। सुधार त यिनीहरूमा हुने हो, बरु सुधार कसरी गर्ने भन्नेतिर जाने हो कि यिनीहरूले गर्नै सकेन, यिनीहरू कामै छैन भनेर मात्र पनि त नहोला नि। एकदमै महत्त्वपूर्ण कुरो भन्नु हो, म पनि त्यहीँ जाँदैछु। किनभने व्यक्ति नै हुन्, व्यक्तिमा परिवर्तन आउनु पर्दछ, विचारमा परिवर्तन आउनुपर्छ र कर्ममा शुद्धता आउनु पर्दछ। जवाफदेहिता, राष्ट्रप्रतिको जवाफदेहिता हुनु पर्यो। जवाफदेहिता भएन, राष्ट्रप्रतिको जवाफदेहिता भएन। कारण धर्मलाई राजनीतिमा कहिल्यै पनि समावेश गर्नु हुँदैन। धर्मलाई राजनीतिमा समावेश गरियो, धर्मभित्र भएका विकृतिहरूलाई त्यसलाई परिमार्जित ढङ्गबाट लैजानुपर्छ। समय, देशकाल, परिस्थिति अनुसार धर्मलाई वैज्ञानिक ढङ्गबाट परिभाषित गरेर धर्मप्रति आश्वस्त र विश्वस्त तुल्याउन पर्छ। एउटा चिज के छ भन्नु होला नि, नीतिबाट प्रतिपादित धर्मबाट प्रतिपादित नीति हुनुपर्छ र नीतिले निर्देशन गरेको नीतिज्ञद्वारा परिचालित पोलिटिक्स हुनुपर्छ, होइन र? नीतिज्ञ जबसम्म भएन, राजनीतिज्ञसँग नीति पनि हुनुपर्दछ। नीति धर्मको अनुसरणमा रहेको नीति हुनुपर्दछ। अनि त्यो चिजहरू छैन। धर्मले, मैले अघि नै भने, धर्म भनेको मूल खम्बा हो। धर्म भनेको मूल खम्बा हो र अनपार्लियामेन्टल इस्युज भनेर 5 वटा अनपार्लियामेन्टल इस्युजहरू छन् जसलाई छुन नहुने हो। एउटा धर्मलाई छुन हुँदैन। एउटा वर्गीय राजनीति, यहाँनिर जातीय राजनीति र वर्गीय राजनीति जुन भयो, त्यसलाई पिछडिएको वर्गहरूलाई सपोज मान्नुहोस्, नेपालमा 27,000 चेपाङहरू छन्। 27,000 चेपाङबाट एउटालाई प्रधानमन्त्री बनाइयो भने के चेपाङहरूको समस्या समाधान भयो त? होइन नि। ती 27,000 चेपाङहरूलाई राष्ट्रिय मूलधारमा लिएर आएर तिनलाई शिक्षा स्वास्थ्यका पहुँचमा र राष्ट्रिय धारमा तिनीहरूलाई लिएर आउन सकियो भने समग्र चेपाङ वर्गको उत्थान हुन्छ। तर यहाँनिर के भयो भने त्यो चेपाङहरूलाई चाहिँ उत्तेजित बनाउने, म्यानुपुलेट गर्ने र तिनलाई राजनीतिमा उतार्ने काम त भयो, राजनीतिको ढालको रूपमा उतार्ने काम त भयो। तर तिनीहरूको जनजीवन आज पनि हिजोको जनजीविकाको सवालमा राजनीतिले कहिल्यै पनि त्यो वर्गीय जनजीविकाको सवालमा मुद्दा उठाउन सकेन र प्रभावकारिता दिनै सकेन। अनि ती विषयहरू उठान गर्यो तर त्यसको ल्यान्डिङ पोइन्ट भएन, जनताले अनुभूत गर्न सक्ने अवस्थै भएन। किनभने यहाँनिर अनपार्लियामेन्टल विषयहरूलाई बिचमा लिएर आएर चिराइयो, जसले गर्दा रुमल्यो। एकतिर धार्मिक एलायन्सको व्यक्तित्वहरू त्यहाँबाट स्खलित भए अनि उनीहरूलाई विदेशना जाग्यो। यो राजनीति भनेको चिज त धर्ममाथि प्रहार गर्नको लागि, हाम्रो धर्मको क्षयीकरण गर्नको लागि राजनीतिको, नयाँ राजनीतिको र विचारको उदय भएको हो। नयाँ तन्त्रहरूको यहाँ सिर्जना र जन्म त भयो, तर तिनीहरू धर्ममाथि प्रहार गर्नको लागि हो रहेछ, धर्मको संस्थागत गर्नको लागि अथवा धर्मलाई संरक्षण गर्नको लागि होइन रहेछ भन्ने एकतिर धेरै जनताहरू त आज धर्म के हो, धर्मको मूल मर्म के हो? खास धर्म भनेको चिज हेर्नुहोस्, यधारयते सधर्म,
धारण गर्ने चिज धर्म। यहाँ धर्म धेरै प्रकारका धर्महरू छन्। धर्म यो चाहिँ ऊर्ध्वपुण्ड त्रिपुण्ड र वस्त्रहरूले सजिएर मात्रै धर्मको परिपालन हुँदैन। धर्म भनेको चिज धर्म 10 प्रकारका हुन्छन्। यहाँ राष्ट्र धर्म हुन्छ, पेसा धर्म हुन्छ, हो त्यस नागरिक धर्म हुन्छ, विभिन्न प्रकारका धर्महरू छन् यहाँ। अनि सबैभन्दा मूल चिज के हो भन्नु होला नि, हाम्रो सनातनबाट निर्देशित धर्म हो। हामी हिन्दूवादीहरू जति छौँ, हामीहरू हिन्दू धर्म, हिन्दू फिलोसफी अथवा इस्टर्न फिलोसफी भनेको चिज यो हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनाः, लोका समस्ता सुखिनः भवन्तु हाम्रो धर्मको उद्गार हो। वसुधैव कुटुम्बकम हाम्रो धर्मको उद्गार हो। अनि सबैभन्दा ठुलो भनेको राष्ट्र तिम्रो शिरमा हुनुपर्छ है। राष्ट्र धर्मलाई प्रमुखताका साथमा तिमीले चाहिँ परिपालन गर, राष्ट्र धर्मलाई जोगाऊ। अनि राष्ट्रिय हाम्रो नेसनल हेरिटेज के हो? नेसनल हेरिटेज हाम्रो कहाँ आधारित छ? बेस हाम्रो कहाँ हो? मौलिकता कहाँ हो? हाम्रो धर्मको आधार स्तम्भ के हो? र मेरो मौलिकता, मेरो राष्ट्रको मौलिकता, यहाँको जनता। त्यो भनेपछि धार्मिक स्तम्भ आधार नै गयो, नामेट भयो, सबै डगमगायो। के यहाँले भन्न खोज्नु भएको अहिले संविधानमा क्यान्सर भन्नुभयो नि, हजुर, कतै तपाईँले त्यो धार्मिक धर्मनिरपेक्षता, सङ्घीयता जोडिएको कारणलाई भनेर आवश्यकता थिएन, त्यो आवश्यक थिएन, त्यसलाई नछुनु पर्थ्यो। त्यही कारणले यहाँले क्यान्सर भन्न खोज्नु भएको हो कि? त्यो योगलाई चाहिँ क्यान्सर योग भनेको, क्यान्सर योगमा छोरो जन्मिया छ, क्यान्सर लागेर जन्मिया छ, संविधान विवादित सर्वस्वीकार्य संविधान उत्कृष्ट भन्ने त विकेन्द्रीकरण भएको छ, अधिकार तल गएको छ, सबै तलसम्म जनताले आफ्नो अधिकार उपयोग गर्न पाएका छन्, जनप्रतिनिधि अनुसार परिचालित भएको छन्, त्यो आवश्यक छैन भन्नुहुन्छ यहाँ? दस्तावेजमा सीमित भयो, कार्यान्वयनको पाटो कमजोर भयो, मेकानिजम खोइ। सबै राजनीतिक पार्टीहरूले महसुस गरेका छन् धर्मनिरपेक्षता किन छिराइयो भनेर। अब यहाँ बिचमा दुईटा विषय छ, यहाँ प्रवेश गर्दैछ। हजुर, प्रवेश गर्दैछ। अब धर्मले एउटा स्पेस आफ्नो जस्तो निरपेक्षता भनेर धर्मनिरपेक्ष संविधान बनाइयो हामीले, त्यो संविधानले चिन्तन गर्ने बेला, संविधानले आफै त्यहाँ एउटा स्पेस क्रिएट गर्ने बेला अवश्य भएको छ धर्मको लागि। अर्को चिज म यहाँ भनौँ जस्तो धर्मका ती परिपालकहरूको परिवारबाट जन्मिएका व्यक्तित्वहरू अथवा धार्मिक परिवारबाट जन्मिएर एक विचलित भएका, स्खलित भएका, धर्मबाट स्खलित भएका, धार्मिक विचारबाट विचलित भएको मानसिकताहरू राजनीतिको शासकीय उसमा पुगे, उनको हातबाट संविधानको चाहिँ निर्माण भयो, प्रतिपादन भयो। अनि त्यो विषयहरू यहाँ आवश्यकता थिएन, त्यो अनपार्लियामेन्टल थियो, त्यसलाई बिचमा लिएर आएर अनावश्यक चिज, न त्यो म्यान्डेट कसैको, न जनताको म्यान्डेट थियो, न आन्दोलनको म्यान्डेट थियो, न राष्ट्रको माग थियो, केही पनि थिएन। त्यो विषयलाई कहाँबाट उनीहरू चाहिँ त्यहाँ परिचालित भए या प्रभावित भए म भन्न सक्दिनँ, तर प्रभावित हो या परिचालित हो, त्यसलाई त्यहाँनिर ल्याएर छिराउनु नै जनताको भोटर लेभलको विधिष्णाको कारण जन्मनको त्यो पनि एउटा कारण हो। भनेपछि अब त्यो के हट्छ त? सम्भावना छ यहाँको ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि? होइन, त्यो विचारको एउटा दृष्टिकोणको पुञ्जले मैले जानेर हेर्दाखेरि यो करेक्सन हुनैपर्छ भनेर भन्ने मेरो चिन्तनले भनेको छ। त्यो मेरो निजी चिन्तन हुनुपर्छ कि हुन्छ? हुन्छ। कहिलेसम्म हुन्छ? 82सम्म। 82सम्म हुन्छ? हुन्छ। र एउटा कुरो मानौँ, आज एउटा जनजातिको छोरोले धर्मको बेडा उठाइराखेको छ। यो चिज धर्मको बेडा एउटा 30 वर्षदेखि छेत्रीको छोरो अथवा कमल थापा, सामान्य कमल थापाको पन्जाबाट राप्रपाले मुक्ति पाएको छ, जसले धर्मको उसलाई चाहिँ अवशेषलाई काँध हालिराखेको थियो अथवा धर्मनिरपेक्षतालाई धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेर काँध हालेको थियो र उहाँको अकर्मण्यताबाट मुक्ति पाएको छ र एउटा जनजातिको छोराको हातमा त्यो बेडा पुगेको छ र त्यसले एक दिन प्रभावकारितामा पुर्याउँछ। उसको मैले कुण्डली पछिल्लो उसमा मैले एउटा भिडियो जारी गरेको छु, चन्द्रगुप्तको संज्ञा दिएको छु, कौटिल्य हो। सफल हुन्छ, सफल भएर छोड्छ त्यो मान्छे एक दिन नेपालको राजनीतिमा। 82सम्म चेन्ज हुने के हो? 82सम्म त्यसले विस्तृत रूप र मूर्त रूप ग्रहण गर्नको लागि 82सम्म लाग्छ। त्यसको साङ्गठनिक प्रभावहरू र राष्ट्रिय स्तरमा त्यसले पूर्ण रूपले प्रभाव पार्नको लागि
82सम्म कोर्स लिन सक्छ। जनताको अगाडि जनता टेलिभिजनबाट बोल्दैछु र आउँदो चुनावमा यसको परिणाम निकै सुखद र आशावादी परिणाम आउँछ। संघीयता, धर्मनिरपेक्षता जस्ता विषयहरूले पनि किनार ल्याउँछन् भन्न खोज्नु भएको कि यिनीहरूको बिचमा एउटा कोलिसन बन्छ, धार्मिक एलायन्सको एउटा अलग्गै कोलिसन बन्छ। अनि यस्ता धार्मिक संस्थाहरू छन् नि, हामी कहाँ थुप्रै छन् धार्मिक संस्था होइन, तर त्यो एकबद्धता उनीहरूको उद्देश्य, सबैको उद्देश्य जीवन जगत र मानव कल्याणको लागि रहेको हुन्छ र पनि त्यो उद्देश्य पुरा भएको देखिँदैन के। रिस राग द्वेष, अघि यहाँले भन्नुभयो नि, कलह कटाक्ष जारी छ। अवश्यमेव। अब यो चेतनाको एउटा सबैले आफ्नो रोटी सेक्न र आफ्नो वर्चस्व बनाउने, यहाँ म एउटा धर्माचार्य पनि भएको हुनाले मैले यहाँ कबुल गर्न पर्दछ, हाम्रा धर्मचार्यहरू मठाधीश पीठाधीशहरू पनि आफ्नो डफुली, आफ्ना 200-400 चेला चपेटामा सीमित गरेर आफ्नो डफुली पिटेर भजन मण्डली मात्रै तयार पारेर राष्ट्रमा परिवर्तन अथवा धर्मले प्रत्यक्ष रूपमा अनुभूत गराउने जुन चिज हो त्यो गराउन नसके लङ्गडो भएको अवस्था छ। अब सबैमा चेतना खुल्छ र सबैले यहाँनिर मेरो वर्ग, मेरो सम्प्रदाय, मेरो पन्थ भन्दा पनि राष्ट्रिय हितलाई मध्यनजर राखेर धर्मलाई जोगाउनु पर्दछ। धर्म रक्षति रक्षित भनेर भनिन्छ। धर्मको मैले रक्षा गर्नुपर्दछ, हामीले रक्षा गर्नुपर्छ र समग्र राष्ट्रका नागरिकले राष्ट्र धर्मको निर्वहन गर्नुपर्दछ। त्यो भयो भने धर्मलाई आफ्नो मेकानिजम उसले आफ्नो काम गर्न दिनुपर्दछ। तर धर्मलाई पनि समय समयमा धर्म कतैतिर धर्मको नाममा गलत त भइराखेको छैन भनेर त्यसलाई पनि अन्डर निगरानीमा राख्ने कुनै निकाय चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो अहिले पनि छ नि हामी कहाँ अथवा हाम्रो देशमा जति परिवर्तन भए, जति परिवर्तन गरेर जनतालाई परिवर्तनको अनुभूति दिने भन्यो, उनीहरूलाई सुख चयन गराउने भनेर भन्छौँ नि, र पनि त्यो जिम्मेवार ठाउँमा बसेका मान्छेहरूमा त्यो खालको नैतिकता नदेखिने, जवाबदेहिताको कमी छ। जवाबदेहिता पनि, सकारात्मक सोच पनि नहुने छैन सबैको, खास गरी नेतृत्व तहमा जानेहरूमा र त्यो निर्णायक ठाउँमा भएका मान्छेहरूको त्यो भएन भनिन्छ। त्यो पनि यो दुःखद विषय हो। यो दुःखद विषय हो। निश्चित रूपमा त्यो प्रतिपक्षमा हुँदा उसको कमी जति सबै देखिने, आफू सत्तामा हुँदाखेरि आफ्नो कमीलाई कसैले हाइलाइट गर्यो भने त्यसलाई वर्गीय शत्रुको रूपमा हेर्ने जुन चिन्तन छ नि, यो चिन्तनले राष्ट्रलाई धमिरा लागे जस्तो बनाइराखेको छ, खाइराखेको छ, भित्रभित्रै ग्रसित बनाइराखेको छ। मैले 46 सालको आन्दोलन, त्यो कुनै समय त्यति बेला म विद्यार्थी थिएँ, मैले एउटा कविता लेखेका थिएँ त्यति बेलाको। अनि यो त प्रजातन्त्र विरोधी अभिव्यक्ति र कविता लेखेर सार्वजनिक गर्यो, यसले मञ्चबाट भन्यो यसरी भन्ने कुरो पनि आयो। अनि म युवा विद्यार्थी थिएँ, त्यतिखेर मैले एउटा कविता लेखेका थिएँ। कालो तक्षकको कराल मुखमा जाँदैछ नेपाल यो, आफ्नै पुत्र निमुठी रक्त स्वयमै खाँदैछ नेपाल यो, सोच्ने शोषण गरिरहेछ दिनौँ निर्लज्ज नेपाल यो, मर्ने भोक र प्यासले मरिसके हेर्दैन नेपाल यो। मैले कालो तक्षकको मुखतिर देश जाँदैछ, यो समाधान होइन, यो तन्त्र, यो प्रजातन्त्र, यो गणतन्त्र, यो कुनै पनि केही पनि भने यो कालो तक्षकको मुखतिर देश जाँदैछ। 21औं शताब्दीको 1 घण्टा व्यर्थमा गयो भने महत्त्वपूर्ण हो। राष्ट्रले 1 घण्टा महत्त्वपूर्ण समय गुमायो भनेर चिन्तन गर्नुपर्ने युग हो 21औं शताब्दी भनेको, निर्माणको युग हो। यो चाहिँ सम्पूर्ण चिजहरूले चाहिँ परिपूर्ण भएको युगमा रहेर पनि राष्ट्रको लागि केही दिन सक्दैनन् भने शासकहरूको अकर्मण्यता भन्नु पर्दछ। अनि यो समयमा हामीले 21औं शताब्दीको 1 घण्टा होइन, 1 पल होइन कि हामीले दशकौँ बिताइसक्यौँ। कहाँनिर भन्दा राजनीतिको जुहारीमा मात्रै बिताइसक्यौँ। दस्तावेजहरूको परिवर्तन ल्यायौँ, तर यहाँनिर संस्थागत परिवर्तनलाई संस्थागत गर्न सकेनौँ। 4 करोड रुपियाँको 4 करोड 53 लाख रुपियाँको वार्षिक खर्चलाई थेक्न सकेन राज्यले भनेर राज संस्था फ्याँकेको होइन। आजको बेरुजु हेर्नुभएको छ, आजको कर्मचारीदेखि पोलिटिसियनहरूलाई पाल्नको बजेट हेरेको छ, राज्यले मूल्याङ्कन गरेको छ।
यदि हामीले 4 करोड 53 लाख रुपियाँको करिब वार्षिक बजेटले एउटा राज संस्था पाल्न सकेनौँ भन्नेहरू उहाँहरू नै हो आज शासनमा हुनुहुन्छ। त्यो त त्यतिखेर 4 करोड थियो, अहिले त बढेर त्यसको डबल हुन्थ्यो होला नि। होइन, डबल त हुन्थ्यो होला, आज कति गुणाले मेन्टेन गर्न सकिराखेका छैन। अनि विकासको गति कहाँ छ? हामी विकासको गति त तपाईँ हाम्रो अगाडिपट्टि सबैपट्टि छ। जिडिपी कहाँ छ? विकास बजेटको कन्ज्युम कति भइराखेको छ? के गरेको छ? राष्ट्रको अर्थतन्त्र कहाँ पुगेको छ? कार्यपालिका व्यवस्थापिका र न्यायपालिका कति अपाङ्ग भएर नाम मात्रको लागि प्यारालाइसिस भएर बसेको छ। फेरि पनि उहाँहरूले छाती कुट्ने। होइन, त्यो त राज संस्था हुँदा पनि त कति पो परिवर्तन थियो र त्यहाँ त्यो उहाँहरूले पो हिजोको समयमा एउटा कुरो उहाँहरूले त आज म एउटा चिन्तनको कुरो भनौँ यहाँहरूलाई, आज जनताले फेरेको सास पनि यो फ्रीको प्राणवायु पनि हामीले दिएको, हामीद्वारा प्रदत्त हो भन्न पनि पछि पर्नुहुन्न उहाँहरू। तर अनगोइङ डेभलपमेन्ट भनेको चिज यो जुन नेचुरल प्रोसेस हो नि, एउटा बिरुवा उम्रिएपछि चाहे जस्तो हुन्छ, ढुङ्गामाथि परेको छ भने अलि ओइलिएर फर्स्ट ठुलो होला, अलि मलिलो माटोमा परेको छ भने त्यो बढ्ने क्रमलाई उहाँहरूले बढाएको होइन क्या। जुन युगको परिवर्तन हुन्छ, समयको परिवर्तन हुन्छ। आजको समय हामी माघ महिनामा छौँ, साउन पनि आउँछ, त्यो उहाँहरूले ल्याएको परिवर्तन भनेर यहाँनिर ढुक्क हुनुपर्ने मैले चाहिँ छैन जस्तो मान्दछु। र यहाँ उहाँहरूले खासै दिएको वा कुनै व्यक्ति विशेषको हेरियो भने फलानु व्यक्तिले इतिहासको फलानु ठाउँमा अजर अमर हुने यस्तो काम गर्यो, इतिहासले चाहिँ उहाँलाई सधैँभरि सर्वमान्य बनाएर राख्यो, यो काम चाहिँ फलानाको कार्यकालमा गरेको हो भन्ने हजुरले कुनै व्यक्तिको यहाँ उल्लेख गर्न सक्नुहुन्छ? कुनै काम विकास त मुलुकमा थुप्रै भएको छ नि। होइन, मुलुकमा विकास भएको छ। हिजो बामे सरेर हिँड्ने बच्चा आज टुकुटुकु हिँड्ने त नेचुरल प्रोसेस हो। वाह भन्नुपर्ने विकास चाहिँ कुन चाहिँ हो? त्यो परिवर्तन आत्मसात यहाँ छातीमाथि हात राखेर यति चाहिँ गरेको हो है भनेर भन्ने हामीले अब एकैचोटि धेरै परिवर्तन भएन भनेर अब राज संस्था गएको कारणले यस्तो भयो भन्न पनि त मिल्दैन होला नि। होइन, त्यसो म राज संस्थाको भजन गाउँदिनँ। एउटा कुरो राज संस्था, एउटा कुरो के भने मैले हजुरलाई भन्नुपर्दा टङ्क पन्त गलत हो भन्नको लागि हजुरका भन्दा गतिलाई कर्मले मैले पुष्ट गर्न सक्नुपर्छ, अनुभूति गराउन सक्नु पर्यो नि। टङ्क पन्त भन्दा रुद्रनाथ अधिकारीको वैशिष्ट्यता विशेष थियो भनेर भन्नको लागि मेरा त्यस्ता किसिमका कर्मले मैले पुष्ट गर्न सक्नु पर्यो नि। राज संस्था त निकममा थियो, ल मान्नुहोस्। राज संस्थाभित्र विकृतिहरू थिएनन् होइन, त्यहाँ भारदारहरू थिएनन् होइन, हुकुमी शासन थिएन भन्ने होइन, त्यसको म पनि विरोधमा थिएँ। म पनि एउटा विचारलाई लिएर मेरो विद्यार्थी कालदेखिको एउटा पृष्ठभूमि छ होइन र। तर आज अनुभूति गर्दाखेरि त यो आजको जुन रङ्गोलो छ योभन्दा त त्यही नै ठिक थियो भनेर भन्ने म त बाटोमा बसेको ढुङ्गाले पनि निर्जीवले पनि महसुस गरेको छ हजुर। आज जीवको त पुरै छोडिदिनुहोस्। भनेपछि त गणतन्त्र फलिफाप भएन भन्ने निष्कर्ष हो यहाँको? फलिफाप बनाएर सिद्ध गर्न सकिएन, कार्यान्वयनमा लैजान सकिएन, त्यसका प्रत्यक्ष वा परोक्ष रूपमा अनुभूत गराउन राज्यले सकेन। यसो भनेर फेरि राजतन्त्र पुनर्बहाली त सम्भावना छ र अब पनि? मैले समयमा भन्ने गरेको छु, राज संस्था अलग विषय हो, राजतन्त्र अलग विषय हो। राज संस्थालाई हिस्टोरिकल एउटा हेरिटेजको रूपमा हामीले स्थापना गर्दा बिग्रिने चिज केही पनि छैन। फेरि श्री 5 ज्ञानेन्द्र लेखेर फेरि राज्यमा राज संस्था होइन कि राजतन्त्र कायम गर्न भन्ने त दिवा सपना ज्ञानेन्द्रजीले नदेखे हुन्छ। तर राज संस्थाले स्पेस पाउनै पर्छ, पाउँछ, कालान्तरमा हेर्नु होला अवश्य पाउँछ। त्यसलाई फ्याँक्न पर्दै पर्थेन। विश्वमा छन् नि त प्रतीकको रूपमा, राष्ट्रको प्रतीकको रूपमा 250 वर्ष पहिलादेखिको इतिहास बोकेको, राष्ट्रिय गौरव र गरिमालाई बोकेको एउटा ऐतिहासिक संस्था हो नि। त्यो संस्थाले कसैलाई पनि केही पनि यति धेरै विदेशना र यति धेरै केही थियो करेक्सन गर्नुपर्ने थियो त्यहाँनिर, उसलाई त्यो साइजमा ल्याइदिएर प्रतीकको रूपमा राख्न, स्थापित गरिराख्न त, जीवित राख्न त सकिन्थ्यो नि। त्यसलाई निर्मूलै पारेर हामीले फ्याँकेर ठुलै काम गरे। अहिले त सबभन्दा ठुलो बहादुरी राज संस्थालाई हामीले हुत्यायौँ, सबैको मुखमा त्यही छ। उपलब्धि भने के हो? त्यसलाई फ्याँक्यौँ। त्यसलाई फ्याँकेर भएको परिवर्तन चाहिँ के हो? त्यसलाई फ्याँक्यौँ भन्ने आफ्नो बहादुरी सबैले देखाउनलाई कमी पछि परेका छैनन् कोही पनि। तर त्यसलाई फ्याँकेर प्राप्ति भएको, राज्यले प्राप्त गरेको चिज चाहिँ के हो? त्यो देखाउन सक्नु पर्यो।
टङ्कपन त नराम्रो भनेर देखाउनको लागि मेरो कर्मले पुष्ट गर्नु पर्यो नि। राज संस्थाभन्दा त आजको गणतन्त्र बेटर हजारौँ गुणा राम्रो हो। आजको उसमा हिजो र आजको कम्पेरिजनमा धेरै फरक छ भनेर जनताको मुखबाट आउनु पर्यो नि। अब अहिले यहाँको दृष्टिकोणबाट यो समाज कहाँ छ? समाज ठक्कै भन्दाखेरि म भनिदिउँ मेरो भाषामा है, गाउँले भाषामा, हवेलीको सपना देखाइयो। झुपडीमा आनन्दसँग बसेको थियो, दिनभरि मेहनत गर्थ्यो, झुपडीमा बेलुका आनन्दको चयनको निद सुत्थ्यो। खोले फाँडो जस्तो जे जुटाउन सकेको थियो रुखासुखा खाएर आनन्दसँग बाँचेको थियो नेपाली। हवेलीको सपना देखाइयो, झुपडीमा आगो लगाइदियो, हवेली पनि बनेन। बाटोमा छ अहिले जनता, बाटोमा छ, डोबाटो बिचल्ली हालतमा छ। अब कतातिर लैजाने भन्ने कुरो समयले निर्धारण गर्छ। कुन समय? अब पर्खिनुपर्छ। अब आउने समय 82 79 to 82। 79 to 82 भनेपछि यो अझै 3 वर्ष पर्खिनु पर्ने भयो। 3 वर्षले धेरै दिशा निर्देश गरिसकेको हुन्छ, स्पेस क्रिएट गरिसकेको हुन्छ, एउटा म्याप बनाउँछ। 3 वर्ष अझै पर्खिनु पर्ने भयो। बिस्तारै कर्मिक रूपमा अगाडि बढ्छ। 3 वर्षभित्रमै एउटा कोर्सले पूर्णता पाउँछ। यो 3 वर्षको कोर्स पुरा गर्नका लागि पनि केही फ्याक्टरहरू देखिन सक्छन् नि? फ्याक्टरहरू त केही चिजहरू वीरभोग्य वसुन्धरा भनेर भन्छ। परिवर्तनको लागि वीरहरूको बलि चढाउनै पर्छ राज्यमा। वीरहरूको बलि नचढिन्जेलसम्म राज्यले पोल्टो फेर्दैन र परिवर्तन संस्थागत पनि हुँदैन। यसलाई अझै थप परिमार्जित गर्नको लागि, परिष्कृत र परिमार्जित गरेर लैजानको लागि एकपटक एउटा आँधीबेहरीको जन्म हुन्छ। फेरि आँधीबेहरी भनेको राजनीतिक आन्दोलनै हो। राजनीति आन्दोलनै हुन्छ, तर हिजोको भन्दा परिमार्जित ढङ्गको हुन्छ। कस्तो खालको हुन्छ? परिमार्जित ढङ्गको हुन्छ र अब यसले जनबाट, क्षेत्रबाट चाहिँ हरेक ठाउँबाट हिजो जुन मुद्दा उठाएर हामीलाई बेकुफ बनाइयो, जुन चक्लेट बाँडियो, जसले आज डाइसेन्ट्री लागिराखेको छ, हामी चाहिँ पीडित छौँ, बिमार भयौँ, अथवा मानसिक बिमारी नेपालीमा जुन किसिमको विदेशना भयो, यो बिमारी हो। र यो हिजो हामीलाई बाँडेका चक्लेटहरू विषाक्त थियो। अब हामी नेचुरल अथवा हाम्रो मौलिक पारामा जानु पर्दछ भनेर एउटा चिन्तनले काम गर्दछ। होइन, नागरिक आन्दोलन पनि नागरिकले पनि कतिसम्म आन्दोलन गर्ने, चेन्जका लागि कति लागि पर्ने के? कारण सुन्नुहोस् न, नागरिकले यिनले भनेको बेलामा यिनले शङ्खनाद गर्दाखेरि सडकमा उत्रिए, आन्दोलन गरे, फेरि दिए, यिनकै हातमा बुझाए नि। पात्र त उही भयो, मैले अघि नै भने नि, दस्तावेजमा परिवर्तन आयो। कसैले नेतृत्व त गर्नु पर्यो। हो, त्यो नयाँ नेतृत्वको अब नयाँ एलायन्सको एउटा चेतनासहित र चिन्तन र चेतनासहित एउटा नयाँ एलायन्स बन्छ। धार्मिक एलायन्स र अनि तपाईँको धर्मनिरपेक्षवादी र सापेक्षवादीको दुईवटा मोर्चा हुन्छ। दुईवटा मोर्चामा चाहिँ वर्गीकृत हुन्छ समाज, नागरिक, र त्यो दुईवटा वर्गको बिचमा एउटा एक प्रकारको आन्दोलन हुन्छ। अनि त्यसले चाहिँ त्यो धार्मिक सत्यमेव जयते, सत्यको जय हुन्छ र धर्मकी जय हुन्छ। अनि त्यो धर्मसहितको, धर्मले अङ्गीकार गरेको नीतिसहितको एउटा एलायन्स मजबुत रूपमा खडा हुन्छ र अनि त्यसको स्पेस र अस्तित्व, त्यसले आफ्नो अस्तित्वलाई कायम गर्दछ। अनि सुशासनको एउटा गोरेटो तय हुन्छ। हजुर, भनेपछि धार्मिक आन्दोलन अब हुने धार्मिक आन्दोलन, यहाँनिर राजनीति तन्त्रको आन्दोलन धेरै भयो, अब धार्मिक आन्दोलन। होइन, धार्मिक आन्दोलन भयो भने त त्यसले त राष्ट्रलाई निकै क्षति पुर्याउँछ भन्छन् नि। अहिलेसम्म नभएको चिज यो देशमा, इतिहासमा अहिलेसम्म जातीय आन्दोलन भएन। जातीय आन्दोलनको सूत्रपात यिनीहरूले गरे, बीजारोपण गरे, अब हुर्किँदैछ, मौलिँदैछ जातीय आन्दोलन। जातीय आन्दोलन अन्तिममा गएर धार्मिक आन्दोलनमा कन्भर्ट हुन्छ। यो वर्ष म यहाँलाई अलिकता, किनभने हामी समयको उत्तरार्धतिर नि पुग्न लागिसक्यौँ, अब यो 2079 सालको नलनाम गरेको संवत्सर छ, 50औं संवत्सर हो। बृहस्पत्य यो आगामी वर्ष कस्तो हुन्छ भन्ने कुरो यहाँले, हजुर, त्यतातिर म हाइलाइट गर्न चाहन्छु। यो नलनाम गरेको संवत्सरमा मन्त्री शनि छ
र देवगुरु राजा शनि छ र देवगुरु बृहस्पति मन्त्रीको पदमा छन्। देवगुरु बृहस्पति धार्मिक ग्रह हो, शनि दण्डाधिकारी हो, साइजमा ल्याउँछ। यिनीहरूले आफ्नो औकात देखाउँछ। शनिले ठाउँमा ल्याउँछ, ऊ दण्डाधिकारी हो, न्यायाधीश पनि हो र कठोर हुन्छ, यो कठोर रूपमा प्रस्तुत हुन्छ शनि। अनि त्यसले गर्दा यसले चाहिँ के गराउँछ भन्नुहोला भने यसमा हेर्नुहोस् 2072 सालमा मैले महाविपदा आउँदैछ भनेर मैले चाहिँ त्यतिखेर मैले भविष्यवाणी गरेको थिएँ। 10 गते भविष्यवाणी गरेको थिएँ, 12 गते तपाईँको चाहिँ मैले वैशाख 1 गते पनि भविष्यवाणी गरेको थिएँ र 10 गते पनि गरेको थिएँ। अनि 12 गते त गइगयो। इभन त्यतिखेर मलाई गृह मन्त्रालयबाट तपाईँ फोन स्विच अफ नगर्नुहोस्, कतै नजानु होला, एनी टाइम यु क्यान बी एरेस्ट भनेर पनि मलाई आएको थियो। मैले ढोकामा आइपुगिराखेको विपत्तिलाई नियन्त्रण गर्नतिर लाग्नुहोस्, म त यहीँ छु, जहाँ बोलाउनुहुन्छ त्यही आउँछु, तपाईँहरू आउन नि पर्दैन भनेर जवाब दिएको थिएँ। आखिर 12 गते त घटना घट्यो। किनभने त्यतिखेर पनि खप्पर योग भन्ने नराम्रो योग बनेको थियो। 79 सालमा पनि दुईटा खप्पर योगको निर्माण भएको छ। अनि सूर्य शनि र शुक्र बृहस्पतिको समसप्तक योग बनेको छ र मङ्गल र यो तपाईँको चाहिँ 27 जुनदेखि 10 अगस्तसम्मको जुन अवस्था बनेको छ, यो समयमा तपाईँको मङ्गल र राहुको युति पनि बनिराखेको छ। यहाँनिर यसलाई विस्फोटक योग भनेर भनिन्छ। विभिन्न देशमा युद्धको अवस्थाहरू हुन्छ। भारत अब पतनको तर्फ, मोदीको सरकार पतनतर्फ उन्मुख हुन्छ। मोदीको अलोकप्रियता बढ्दै जानेछ, त्यसको प्रभाव नेपालमा हुनेछ र त्यसको अलिकति राजनीतिक प्रभाव नेपालमा हुनेछ। र अब आउने वर्ष जुन समय छ हाम्रो चाहिँ यो असारदेखिको चाहिँ नोभेम्बर 8सम्म अथवा चाहिँ यो 27 उसम्मको चाहिँ अवस्था रहन्छ, कार्तिक 7 गतेसम्मको चाहिँ जुन अवस्था रहन्छ, यो अवस्थामा चाहिँ देशमा एकपटक नराम्रा दुर्घटनाहरू, छत्रभङ्गको स्थिति, दुर्भिक्षको स्थिति, आन्दोलनको स्थिति र दैवीय विपदाहरू विभिन्न हुनेछन् र बच्चाहरूमा नराम्रो सङ्क्रमणहरू बढ्नेछ र एकपटक फेरि राष्ट्रलाई ठप्प बनाउनेछ। त्यस्तो किसिमको कोलाहलको स्थितिहरू हुनेछ। अनि अनाचारहरू, दुराचारहरू, अनाचारहरू र भ्रष्टाचारहरू बढ्नेछन्। महँगाइले चरम उत्कर्ष हासिल गर्नेछ 79 सालमा। अनि त्यसपछि गएर जब नोभेम्बरको महिना कटेपछि अब चुनावी माहौल क्रिएट हुनेछ र त्यहाँनिर एलायन्सहरू बन्नेछन् र यो स्थानीय चुनावले एउटा दिशानिर्देश गर्नेछ, यिनीहरूलाई झकझक्याउनेछ। अनि त्यसपछि अगाडिको जुन एलायन्स तयार हुनेछ, यहाँनिर मैले अघि नै भने धर्मनिरपेक्षवादी र धर्मसापेक्षवादीको दुईटा मोर्चा बन्नेछ। त्यो मोर्चाको बिचमा काँडाको टक्कर हुनेछ। अनि त्यसले चाहिँ अगाडिपट्टि एउटा कोर्स तय गर्नेछ। यो नोभेम्बरबाट उता आगामी नोभेम्बरबाट अगाडिको स्थितिहरू सुखद रहनेछ र आशा गरौँ अब उहाँहरूमा पनि केही चेतना र करेक्सन सबैमा आओस् अनि राष्ट्रले समृद्धि प्राप्त गरोस्। मेरो यो कसैप्रतिको कटाक्ष पनि होइन, यो चाहिँ हजुरको राष्ट्र समृद्धितर्फ जाओस् भन्ने हो। राष्ट्रमा सुशासन कायम होस्, अनुभूति, सुशासनको प्रत्याभूति र अनुभूति हुन सकोस् जनतामा र नेतागणहरूमा चेतना आओस्। मैले कहाँनिर अर्काको कमी खोज्नको सट्टामा मैले अवसर पाएर पनि कहाँनिर म कमजोर भएँ, कहाँनिर मैले त्रुटि गरेँ भनेर एकपटक आत्मआलोचना र चिन्तन सबैले गर्दा हुन्छ। यही भनेर भन्नको कोही 19 होला, कोही 20 होला, बाँकी कसैले पनि ठाउँ छोडेको छैन। हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि यहाँको टेलिभिजनको र यो कार्यक्रमको माध्यमबाट मेरा केही विचारहरूलाई जनता जनार्दन समक्ष राख्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष समयमा अहिलेको अवस्थामा हामी कहाँ छौँ, राष्ट्र कहाँ छ, समाज कहाँ छ, धार्मिक दृष्टिकोणबाट अथवा ज्योतिषशास्त्रीय दृष्टिकोणबाट राजनीति कता जाँदैछ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा हामीसँग अतिथि हुनुहुन्थ्यो ज्योतिषशास्त्रमा विद्यावारिधि गर्नुभएका ज्योतिष आचार्य डाक्टर
पण्डित रुद्रनाथ अधिकारी। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।